भगवान बुद्धबाट देशना भएको सूत्रहरूबाट महाफल प्राप्त हुने परित्राण सूत्रहरू ग्रन्थ संग्रह गरी सम्पादन गरिएको सूत्रहरूको संग्रह नै महापरित्राण सूत्र ग्रन्थ हो। परित्राणको अर्थ चारैतिरबाट आउने भय, डर, विघ्न, बाधा हटाउनु हो। परित्राण सूत्र पाठ गर्नाले र सुन्नाले आनिशंस प्राप्त हुने विश्वास गरिन्छ। त्यसै कारण धेरै बौद्ध उपासक उपासिकाहरूले महापरित्राण पाठ गराउने गर्दछन्। महापरित्राण पाठ गराउँदा धर्म मण्डप बनाएर भिक्षु संघलाई सामूहिक रूपमा राखेर गराइन्छ। यसरी महापरित्राण पाठ गर्दा धेरै सूत्रहरू पाठ गर्ने र लामो लामो सूत्रहरू धेरै भिक्षुहरू बसेर अटुट रूपमा पाठ गर्ने गर्दछन्। नेवार समुदायका बौद्ध उपासक उपासिकाहरूले महापरित्राण पाठ आफ्नो घर आँगन र बिहारमा गराउने गर्दै आइरहेको छ। यसै क्रममा ललितपुर बालकुमारी निवासी बौद्ध उपासिका लक्ष्मी नकर्मीको 73औं जन्मदिनको उपलक्ष्यमा ललितपुर लुखुसी स्थित सुमङ्गल विहारका भिक्षु संघद्वारा पवित्र महापरित्राण पाठ गरिएको थियो। तत्र गो भगवा पञ्चवाक्ये भिक्खु आमन्त्रे द्वे मे भिक्खवे अन्ता पापजितेन न सेविताब्बा यो चायं कामेषु कामसु कल्लिकानुयोगो। महापरित्राण पाठको सुरुमा उपस्थित भिक्षु संघ, अनागारिका गुरुमाहरू, बौद्ध उपासिका लक्ष्मी नकर्मी र परिवार तथा उपासक उपासिकाहरूद्वारा बुद्ध मूर्ति तथा परित्राण पुस्तक शिरमा बोकी बिहारको बोधि वृक्ष परिक्रमा गरी बिहार परिसरमा बनाइएको महापरित्राण मण्डपमा ल्याइएको थियो। शोभायात्रा गरी ल्याइएको बुद्ध मूर्तिलाई मण्डपमा विराजमान गराइसकेपछि औपचारिक रूपमा कार्यक्रम सुरु गरिएको थियो।
सुरुमा लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रद्धेय भिक्षु सङ्किच्च महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादत्थाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन साद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत। काय वाक् चित्तद्वारा परिशुद्ध भइसकेपछि श्रद्धेय भिक्षुसँग सहित अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदो। परित्राण पाठ गर्नु अघि अखिल नेपाल भिक्षु महासंघका सचिव तथा विश्व शान्ति बिहारका श्रद्धेय भिक्षु निग्रोध महास्थविरद्वारा महापरित्राण पाठका बारे धर्मदेशना गर्नुभएको थियो। पाली साहित्य परिसमन ततो तायति रखचिति परितंडका व्याख्याना तथेन्तु झी सत्व प्राणी पिनिगो जीवने छच्चा खेर वयगु आपद विपद भये अन्तराय विघ्न बाधा ग्रह दोष दशा रोग व्याधि आदि दयाचुन ढासा अजौ छच्चा खेर वयगु आपद विपद पाखे सुरक्षा प्राप्त यहीगु जिया है रखटीटी परित्रंग ए जिया रक्षा प्राप्त जीगु जिया है ठीक परित्राण ढका ढैतगु ख कि परित महापरित ढका ढाबले त्रिपिटकीय पाली साहित्य तस्को चोछया टगुदु कि ठो लोक वागु नंख परित ढका परित्राण ढाबले सामान्य अर्थे गो भन्तेपि गुरुमापि छे निमन्त्रणेना विभिन्न उपलक्ष्य कया पाठ यही गुणदु दाटपि थपिन नित्य रूप पाठ यही गुणदु बार सोया नेपाली न्यामम संघ नायक बुद्धघोष मास्त वीर न गो परित्राण ग्रन्थे ठोठो बारे ठोठो पाठ याव र गाजे नित्य कर्म कथ पाठ यु गो चलन ख वो परित्राण जुलसा त्रिपिटक वयाछो अनुसार है महापरित्राण ढाबले विभिन्न विधि अंग पुरयाना तजिको टरंग ठटे श्रद्धापूर्वक भन्तेपि गुरुमापि संगपि निमन्त्रणा याना भगवान बुद्ध प्रतिमा प्रतिष्ठापित याना पेखेन मण्डपतया सूत्रका जल साक्षीतया परिषदयाट साक्षीतया सामूहिक युगल कठ ठुक्ठ जल घडातया यहीगु तरहंगो श्रद्धा जिगु पुनिर ज्याजोएत महापरित्राण डका छिसन त्याफु विशेष रूप छिस ठु परित्राणी विशेष सोयाउन डका ढल्लासा ठिकियो इतिहास या त सोयाउन डका ढल्लासा भगवान बुद्ध स्याङ य प्राचीन काले हे बुद्ध बोधिसत्व पिन्छ पारमिता पुरेना बिजाबले हे
बोधिसत्व इले थटे परित्राण पाठ यागो चलन वया चंगुडो ला झिस मोर सूत्र धका मयूर सूत्र सोल्लका डाल्लासा बोधिसत्व पिन्स अग्नि भए अथवा यात्रा याबले विघ्नबाट मरे मडका मोर सूत्र पाठ यागो बोधिसत्व काले हे थटे परित्राण यागो चलन दूडका ढेगु मोर सूत्र वत्त सूत्र झिस बनाउने अवस्था सिका काफु अवठेन दुए लिच्छवी तेगो गणराज्य वैशाली तढंगु अकाल महामारी भएजिया यक्कु प्राणी बिन्त हानि नोक्सानी जुगो अवस्था भगवान बुद्ध रत्न सूत्र एगो उपदेश सेना बिजाउ ख उकि वैशाली नगरे लिच्छवी पिनुगो शान्ति स्वस्ति लागि रत्न सूत्र देशना जुगु भगवान बुद्धै पाले थटे परित्राण सुरुजी ढुङ्कुगु न झिस सिका काफो भन्देपि जंगले वर्षावास चोम्बले अमनुष्य भए जो अवस्था भगवान बुद्ध मैत्री सूत्र एगो देश नैना भिक्षुपिन्त मैत्री कामना यात ठास सितन विघ्न बाधा मजिक मनुष्य अमनुष्य भए पाखेन रक्षा प्राप्त जिगु त्राण प्राप्त जिगु रूपे कनाट्या बिजाउ ख मुख्य रूपमा त्रिपिटक स्वयावन ढका डाल्लासा भगवान बुद्ध काले सुछम भिक्षु या त सर्प न्याउ अवस्था सर्पयो 20 धारी जन्तु पिनी पाखे भए वो अवस्था भगवान बुद्ध स्कंद सूत्र गु पाठ यागो अनुमति बिया बिजाउ कठ परित्राण सुरुजुगो खनेडो दक्ले नापा थटे सर्प न्याउ अवस्था अझ 20 धारी प्राणी पिनी पाखे सुरक्षा नीति ढका रक्षा कवचे रूपे ला जिस बरोबर न्याना चोना जी जीवने थपी चोन्ट छे थे मौसम ऋतु बजे जिटा छिस ल बालक फुना लका न्याना चुने अवस्था छिटा गुली सुलभ जी लका छौलिए छिटा गुली सुलभ जी ढाटेन टु हे आध्यात्मिक क्षेत्र छिटा सहज जित सिद्ध जित अफुकित न तो मानसिक रूप ज्ञान विज्ञान मनोवैज्ञानिक रूप उपचार जिगो ग्वाली जिगु जिया ठुक ठ चाहिँ महापरित्राण छिस निनेगु यानाचना उली जग मखो ठो परित्राण पाठ गो भगवान बुद्ध इले दिगलम्बिक ढेगु ग्रामे सुछम ब्राह्मणीय क्या छम महमफु अवस्था वो महमफुमा बिरामीमा क्या मचया त मानसिक रूपमा मनोबल बलकीय लागि वो बिरामी या चोमेसु बिरामी शान्त याइ लागि ठुक्छ चाहिँ पाठ यागु चलन जुगु पाठ याबले ले लनावंगु घटना न कर्नाटकको धर्मदेशना पश्चात भिक्षु महासंघबाट सामूहिक रूपमा परित्राण पाठ सुरु गर्नु अगाडि उपासक उपासिकाहरूलाई भिक्षु संघ सामु परित्राण पाठ सज्जायन गर्नका लागि अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष तथा मणिमण्डप महाविहार ललितपुरका श्रद्धेय भिक्षु शिलभद्र महास्थविरद्वारा प्रार्थना गर्न लगाइएको थियो। विपत्ति प्रतिबाहाय सब दुख विनाशाय सब संपत्ति सिद्धियां अनज कथे विपत्ति प्रतिबाहाय सब संपत्ति सिद्धियां सब दुख विनाशाय परितं ग्रोथ मंगलं विपत्ति प्रतिबाहाय सब संपत्ति सिद्धियां सब भय विनाशाय परितं ग्रोथ मंगलं
विपत्ति प्रतिभाय सर्व संपत्ति सिद्धिया सर्व रोग विनाशाय परितं ब्रूथ मंगलं। महापरित्राण पाठको सुरुमा उपस्थित भिक्षु संघबाट सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। सावक संघो यदि चन्तारे पुरुष युगानि अन्था पुरुष पुंगला एष भगवतो सावक संघो आहुनेय पाहुनेय दक्षिणेय अंजलि करणीय अनन्तरं पुण्यं खेतं लोकस्याति एतेन संसवञ्चेन स्वन्ति देवतो सर्वदा। सामूहिक रूपमा पाठ सम्पन्न भएपछि युगल पाठ सुरु गरिएको थियो, जसमा भिक्षु महासंघका महासचिव श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविर र श्रद्धेय भिक्षु पियरत्न स्थविरले पहिलो युगल पाठ गर्नुभएको थियो। सभ्य सता आहारथटिका द्वे नाम किं नामञ्च रूपञ्च नाम किं तिस्सो वेदना चत्तारि नाम किं चत्तारि हर्य सच्चानि पञ्चुपादानखण्डा च नाम किं च आज्झतिकानि आयतनानि नाम किं सप्तबोधङ्गा अट्ठ नाम किं हरियो अट्ठङ्गिको मगो। त्यसपछि क्रमैसँग श्रद्धेय भिक्षु ज्युतिम स्थविर र श्रद्धेय भिक्षु जनक स्थविरद्वारा युगल पाठ गरिएको थियो। उत्थितो येनायस्मा महाकස්සपो उपसङ्गमे त्वा पन्यते आसने निषेधे निसच्चको भगवा आयास्मन्त महाकස්සपं एतदवोच। युगल पाठ गर्ने क्रममा श्रद्धेय भिक्षु शरणङ्कर स्थविरले महापरित्राण बारे धर्मदेशना गर्नुभएको थियो। तो धम्मचक्र प्रवर्तन सूत्र रखा देव ना अति का ताहका सूत्र रखा अति जुसान तो सूत्र दीगी निकाय रखा देव सफोई के दुनि जी संस्वे खनी मको छाले रखा दा बक्ते सूत्र के दुनि सोला रखा दा सता का लख तर वशिने न मेगो महत्वपूर्ण जागो में झुले रखा दा बक्ते ठुके धर्मय के न अति ये उक्ता ये गंभीर युक्त जो कारण ये ना तो सूत्र का मेयो ये सफोके तो थका तो वजू कारण ये ना तो धर्म स्वया यंकल रखा दा सता को सूत्र नाप नाप ठुके दुने ठुके थाको को धर्म न तो अंतर्गत ज्याचों कारण याना तो सूत्र अति का ये महत्वपूर्ण कथा खाई क्यों ठुके झीता केना तो कथा को आदि अष्टांगिक मार्ग दका दका दे ओके दुने स्वया यंकल दका दा दक्षिणे नापांगो दका देवे सम्मा दिथि पिंगो दृष्टि देखेगो दका दे स्वेगो बालक स्वे फेकेगो आज जैसा 16 दका दास जैसा विचारे कथा जे न्यवादे चलन चलती कथा सुदैले दका दा बक्ते थ ज्यो थ मज्यो थ भीगो मबी दका जैसा थ थ गो ये संस्कार कथा देखा तैगो दो।
धर्मदेशनापछि श्रद्धेय भिक्षु शरणङ्कर स्थविर र श्रद्धेय भिक्षु प्रियदशी स्थविर, भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर र श्रद्धेय भिक्षु शिलभद्र महास्थविर, श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविर र श्रद्धेय भिक्षु सुधीर महास्थविर, श्रद्धेय भिक्षु निग्रोध महास्थविर र श्रद्धेय भिक्षु त्रिरत्न महास्थविरले पालै पालो युगल पाठ गर्नुभएको थियो। युगल पाठको अन्त्यमा श्रद्धेय भिक्षु भद्दीय महास्थविर र श्रद्धेय भिक्षु लखन्न स्थविर तथा श्रद्धेय भिक्षु पन्यासार महास्थविर र श्रद्धेय भिक्षु नारद स्थविरद्वारा युगल पाठ गरिएको थियो। चतुर्दिशां गुम्बं थपेत्वा अभिकन्ताय रन्त्य अभिकन्तवान्ना केवलकापं गिज्जकुतं ओबासेत्वा येन तेनोपसङ्कमि। अन्त्यमा श्रद्धेय भिक्षु सङ्किच्च महास्थविर लगायत श्रद्धेय भिक्षु पन्यारत्न भन्ते, श्रद्धेय भिक्षु त्रिरत्न महास्थविर र अन्य उपस्थित भन्तेहरूद्वारा सामूहिक रूपमा परित्राण पाठ गरी महापरित्राण पाठ सम्पन्न गरिएको थियो। सामूहिक परित्राण पाठ सम्पन्न भएपछि दाता बौद्ध उपासिका लक्ष्मी नकर्मीलाई सुमङ्गल बिहारको तर्फबाट दोसल्ला ओढाई मायाको चिनो दिएर सम्मान गरिएको थियो। कार्यक्रम पछि श्रद्धेय भिक्षु सङ्किच्च महास्थविरद्वारा अष्टपरिष्कार दाताहरूलाई अष्टपरिष्कार दान गाथा वाचन गर्न लगाउनु भएको थियो। दान गाथा वाचन गरी उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरिएको थियो। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। अन्त्यमा उपस्थित सम्पूर्णले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो।